कमाउनेले कमाएर आछन् दुई गुणा तिन गुणा कति कमाइसके होइन, अझै पनि मौका छ, चान्सेस छ। मलाई लाग्छ अब सुधार भनेको यो दुई तिन महिना गाह्रै छ, यो 1-1.5 सयमा तलमाथि भइरहन्छ बजार जस्तो लाग्छ। नीतिगत सुधार भयो भने त आजको भोलि नै देखि मार्केटमा हाई क्यापहरूको पनि एउटा प्रदर्शन त सुरु भइहाल्छ नि। त्यो हो साथीहरू, मात्र मात्र लो क्याप होइन, नीतिगत सुधारमा पहिले त यो प्रिमियमको आइपिओहरू बन्द हुनु पर्यो। तपाईँको बजारबाट पैसा उठाएर लग्छन् कम्पनीहरू, थुत्रै कम्पनीहरू आफ्नो लोन तिर्छन् होइन, ट्याक्स तिर्छन्, त्यो पैसा कहिले पनि बजारमा फिर्ता आउँदैन, त्यो बजारलाई सुकाइसक्यो त्यो कुराले। हो, त्यो पनि कुरा जोडेँ मैले। वहाँ दुबईमा पुगिसक्यो, होटल खोलिसके कतिले होइन, दुबई, मलेसिया, कतार, विभिन्न देशमा गइसक्यो। अरू अरू छोडौँ न, विष्णु बसियालले क्रिप्टो करेन्सी चलाइसक्यो दुबईमा, नेपालको कानुनको धज्जी उडाउँदै होइन, तपाईँको हाम्रो क्लब हाउसमै आएर होइन उहाँले आफ्नो एड गर्दै हुनुहुन्छ, उहाँले क्रिप्टोमा काम गर्नको लागि थुप्रै लगानीकर्ताहरूलाई बोलाइसकेका छन् होइन, हामीहरूसँग सबुत छ। खै त कानुन कानुन मात्र, जो नेपालमा बसेर दिपेन्द्र अग्रवाल जस्तो जसले काम गर्छ, जसले जहाँ गलत छ यो गलत छ यसलाई सुधार्नु पर्यो बोल्छ, उसलाई मात्र लाग्ने हो र, उनीहरूलाई लाग्ने होइन, यो ठगहरूलाई लाग्ने होइन, होइन गजब लागिसक्यो। यहाँ तपाईँको सेयर मार्केट सिकाएर बेकुप बनाएर उठाएर लगेर दुबईमा त्यो पैसा इन्भेस्ट गर्न पाइन्छ, त्यो पनि क्रिप्टोमा, अनि खै त साथीहरू खै त विरोध गरेको, खै त कसैले बोलेको, सरासर गलत बताएको कुरो। मलाई लाग्छ उजुर पर्न साथ इन्टरपोल मार्फत पनि त्यो व्यक्ति नेपाली हो, नेपालीले कुनै पनि देशमा रहेर क्रिप्टोको कारोबार गर्न पाउँदैन भनेर नियम बनिसकेको अवस्था छ होइन, उजुरी नपरेर पनि हुन सक्ला यस्ता कुराहरू अहिलेसम्म छायामा परेका। यस लगानीकर्ताहरू अर्को कुरा, राम हरिजी सबै ठाउँ डिप्लोमेटिक हुन खोज्छ, जसरी एउटा लगानीकर्तालाई हेर्नुहोस् तपाईँले, ऊ म कहाँ आउँछ, मेरो फेसबुकमा आउँछ, मलाई भन्छ महाराजा कि जय सर मलाई बचाइदिनु पर्यो, ऊ जान्छ छोटे लालको फेसबुकमा भन्छ छोटे लालको जय हजुर बताइदिनु पर्यो, ऊ जान्छ विष्णु बसियालकोमा विष्णु बसियालको जय होइन म त तपाईँको ठुलो फ्यान हजुर मलाई, यसरी कसरी चल्छ यो धमिराहरू जो मार्केटलाई बिगार्नको लागि आएका छन्, तिनीहरूलाई हामीले साइड गर्ने कि नगर्ने होइन, के यसमा मेरो व्यक्तिगत स्वार्थ छ र, के विष्णु बसियालसँग मेरो पैसा लेनदेन छ र, छैन नि, लगानीकर्ताहरूलाई लुटेको छ भनेर त कुरा गरिरहेको छु। अनि लगानीकर्ताहरू आफै आफ्नो लागि बोल्न नसक्ने र कसैले बोलिरहेछ भने पनि सपोर्ट गर्न नसक्ने र यस्ता धमिराहरूले होइन हामीलाई आएर हाम्रै सेयर बजारको बारेमा हामीलाई सिकाउँछ, मलाई त घजबै लाग्यो। उसँग ज्ञान छ, सिप छ, कहिले सकिया छ, कहिले मैले बोल्दा मसँग वाद विवाद गर्न सकिया छ आजसम्म, कुरा गरोस् नि एकचोटि। एउटा कुरो लगानी गर्दा साथीहरूले के बुझ्नुपर्छ भने, अब मैले दिपेन्द्र दाई अगाडि हुनुहुन्छ र मैले फुर्क्याउन चाहेको चाहिँ होइन, मैले अहिलेसम्म देखेका ठुला खेलाडी मध्येमा एउटा सानो क्लब हाउसको फोरममा आएर पनि स्पष्ट कुरा राख्ने व्यक्ति तपाईँ, मैले फुर्क्याउन आएको होइन है, फेरि यसलाई अन्य अर्थ नलिनु होला साथीहरूले पनि, र बजारमा जति कमाएको पैसा बजारमै राख्नु राख्ने व्यक्ति पनि हो तपाईँ, मैले बुझेँ जहाँसम्म तपाईँको बाहिरी लगानी नहोला बाहिरी देशहरूमा होइन, बजारमा जति कमाउनु भएको पैसा एउटा स्क्रिप्टबाट कमाउला, अर्कोहरू जो प्रिमियमको पैसा र अनि बजारमा कमाएको पैसा बाहिर पलायन भयो, त्यो फन्ड जब बाहिर गएपछि मार्केटबाट निक्लिसकेपछि बजार चलामा नहुन सक्ने कारण एउटा त्यो पनि हो देखेछु मैले है। यी भित्रै पेरिफेरीमा चक्रिय रूपमा घुमिराखेको भएदेखि घुमेर फेरि बजारमै आउँथ्यो, बजार चलायमानलाई सपोर्ट पुग्थ्यो होला, एउटा कारण बजार चलायमान हुन नसक्ने कारण यो पनि है दाइ। जसरी मैले राम हरिजीलाई टोपी लगाइदिएँ वा राम हरिजीले मलाई लगाउनु भयो वा गोमाजीलाई लगाइदिनु भयो भने, कम्तीमा हामीले एउटा स्क्रिप्टमा टोपी लगाएर अर्को स्क्रिप्टमा जाँदा त्यो पैसा बजारको त बजारमै रह्यो नि होइन, यिनीहरूले त यस्तो टोपी लगाइसके हामीलाई जुन पुकाल्नै नसकिने, थुत्रै कम्पनीहरू सिमेन्ट फ्याक्ट्रीहरू बन्द हुन लागेको, जसको तपाईँको यदि आइपिओ ननिस्केको भए फ्याक्ट्रीमा तालचा लाग्थ्यो,
त्यस्तो फ्याक्ट्रीहरूलाई आइपियो न्युज आयो त हेर्नु न, बिमा पोस्टमा अहिले भर्खरै आयो होइन, मैले त अघि दिउँसो अर्को न्युजमै सुने। यो त बोल्दा बोल्दा हामी त थाकिसक्यौँ, घाँटी हाम्रो सुकिसक्यो, सुन्नेवाला कोही छैन, साथ दिनेवाला कोही छैन, सबै आफ्नै कसैले 20 कित्ता यदि सर्वोत्तम किनेको छ भने वा 20 कित्ता गोराई किनेको छ भने उसले आएर यहाँ गाली दिनु थाल्छ, दिन्छ कि दिँदैन भन्नुहोस् त। के बुझ्नु पर्यो भने यो 20 कित्तेवालाहरूसँग वा म कसैसँग 1000 कित्ता छ त्यसको विरोध होइन, यो प्रवृत्तिको विरोध हो, जुन तपाईँको नियमकारी निकायमा जो मान्छेहरू आएर जुन शोषण हाम्रो गरिरहेछन्, सबै लगानीकर्ताको गरिरहेछन्, बुझिरहेको छैनौँ हामीले। हामीले के बुझिरहेको छैनौँ भने यो पैसा बाहिर गइसक्यो, यो फिर्ता आउनेवाला छैन मार्केटमा, र तपाईँको त्यो 500-1000 कित्ता तपाईँले किनेर राख्नुहोस्, तपाईँले ओभरअल लसै दिनुहुन्छ किन मार्केट तपाईँको बियरिस नै देखिन्छ त्यसपछि, यो बुझ्नु पर्यो कि। नत्र यहाँ त के भन्छ भने ए यससँग सर्वोत्तम छैन, यससँग गोराई छैन, त्यसले होइन, त्यसले होइन, म त भन्छु मार्केटमा सबै बढ्नुपर्छ, र लिस्टिङ भएपछि सबै स्क्रिप्ट हाम्रो, लिस्टिङ हुनुभन्दा अगाडि विरोध गर्नुपर्छ, तर तपाईँको अगाडि पनि यही यदि प्रवृत्ति जारी रह्यो भने के हुन्छ, हामी बर्बाद हुन्छौँ कि हुन्नौ, र हामी बर्बाद हुने बाटोमा हिँडिसकेका छौँ, म बारम्बार भनिरहेको छु। धन्यवाद दाइ। यसमा चाहिँ कस्तो हो भने नि, मलाई लागेको कुरा एक त तपाईँको नियामक निकायले त्यस्तो कम्पनीहरूलाई प्रिमियममा जारी गर्न दिनु भएन होइन, यदि जारी गर्यो भने पनि कि त तपाईँको पब्लिकले भर्नु भएन। पब्लिकमा के चाहिँ छ भन्दाखेरि तपाईँको जुनसुकै कम्पनी जतिमा भरे पनि त्योभन्दा प्राइस माथि नै जान्छ भन्ने एउटा कन्फिडेन्ट भएको कारणले गर्दाखेरि यी यस्ता कम्पनीहरू चाहिँ त्यो ओभर सब्सक्राइब भएको भएर चाहिँ त्यो अरू कम्पनीले पनि त्यो एड गरेका हुन्। अब अहिले तपाईँको पाइपलाइनमा अझै धेरै कम्पनीहरू छन् प्रिमियममा, कति छन् कति छन् होइन, एकदम चाङ लागेर बसेका छन्। कि त तपाईँको त्यो लिस्टिङ भएपछि त्यो ओभर सब्सक्राइब भए पनि तपाईँको त्यसको प्राइस चाहिँ कि त तपाईँको त्यो प्रिमियमको भन्दा तल्लो तल्लो लेभलमा कारोबार भएको भए त्यो अभियसली अर्को भर्दैन थियो होला, र फेरि तिनीहरूले त्यसरी आइपिओमा चाहिँ प्रिमियम थपेर आइपिओ आउँदैन थियो होला। यो चाहिँ कस्तो भन्दाखेरि स्योरसट फाइदा हुन्छ भने तपाईँ किन नभर्ने भन्ने कुरो भएर, यदि दिपानदारी भर्नु भएन भने कस्तो छ भन्दाखेरि अर्कोले त भर्छ, अनि अर्कोले भरेपछि अर्कोले पनि भर्छ। शङ्करजी हजुरले के बुझ्नु पर्यो भने यो लगानीकर्ताहरूको गल्ती कहाँबाट हो यसमा छैन, हजुर नियमकारी निकायले कसरी पर्मिसन दियो, जसलाई तपाईँले लाइसेन्स दिएर बसाउनु भएको छ, जसलाई तपाईँले यो भन्नुभएको छ कि तपाईँको लगानीकर्ताको हक हितको संरक्षण गर्ने, एउटा नपढेको नलेखेको व्यक्तिले कसरी ब्यालेन्स सिट बुझ्छ, तपाईँ मलाई बुझाउनुहोस् त। एकदम तपाईँको यसमा चाहिँ पब्लिकको गल्ती छँदै छैन होइन, किन भन्दाखेरि चाहिँ तपाईँको पब्लिकमा नाम अब तपाईँको यो सर्वोत्तम सिमेन्टै हेर्ने भने पनि तपाईँको अब 1000 जाँदाखेरि अब कुनै मान्छेले अब 1000 तपाईँको 1500 पुग्छ भनेपछि 1000 बाई गर्ने कति धेरै मान्छे हुन्छन् हेर्नु न है। अब भनेपछि पब्लिकसँग तपाईँको त्यो यो प्रिमियममा यो महँगो हो, तपाईँको 300-400 हाल्नु भनेको महँगो हो, 500-600 हाल्नु भनेको महँगो भन्ने त्यो कन्सेप्टै थाहा छैन क्या, त्यही भएर चाहिँ मान्छेले किनिरहेको छन्। यसमा चाहिँ पब्लिकको भन्दा पनि तपाईँको त्यो नियमहरूकै नियम निकायकै तपाईँको गल्ती छ होइन, त्यसमा चाहिँ वहीँबाट करेक्सन आयो भने हुन्छ नि तपाईँको मानम। मलाई एउटा कुरा म बुझाउँछु होइन, साथीहरूले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन, यदि प्रिमियमको नियम छ भने दुनियाँभरिमा डिस्काउन्टिङको पनि त नियम छ आइपिओमा कि छैन। तपाईँले यस्तो नियम त ल्याउनु भयो जहाँबाट तपाईँले घुस खान सक्नुहुन्छ, तपाईँले यस्तो नियम ल्याउनु भएन जसबाट लगानीकर्तालाई लाभ हुन्छ। आज तपाईँको नेपाल रिपब्लिक मिडिया होइन डिस्काउन्टेड भ्याल्युमा आइपिओ आउनु पर्थ्यो होइन, आइपिओ आएपछि उसको भाउ 500 हुन्छ 1000 हुन्छ त्यो अर्कै विषय हो होइन, तर आइपिओ आउँदाखेरि त्यसको रियल भ्याल्युमा आउनु पर्यो नि, त्यसको नेटवर्थ भन्दा माथि यदि तपाईँहरूले आइपिओ दिँदै हुन्छ भने तपाईँले गलत गर्दै हुन्छ लगानीकर्ताहरूमाथि। अब भन्नुहुन्छ कसैले प्रिमियम नपाइकन किन आइपिओ ल्याउँछ, नल्याओस् नि त, र भन्छ राम्रो कम्पनी आउँदैन। अहिले प्रिमियम दिँदा एनसेल आयो र कुन राम्रो कम्पनी आयो, डाबर आइदियो कि होइन, कुन राम्रो कम्पनी हाम्रोमा आएर दर्ता भयो मलाई बुझाउनुहोस् त हजुर, एउटा पनि राम्रो कम्पनी आएछ
तपाईँको कम्पनी आउने भनेको जम्मै 3 वर्षपछि लक इन पिरियड खोलेर सेल गर्ने कम्पनी मात्रै आउँछ। तपाईँको 100 रुपियाँमा किनेको कम्पनी तपाईँको 400-500 हजारमा तपाईँलाई सेल पब्लिकलाई सेल गरेर भाग्ने कम्पनी मात्रै आउँछ। हाइड्रो पावरमा पनि तपाईँको यो यो सिमेन्टहरूमा पनि। अनि यसलाई कसले रोक्ने अब जस्तो यहाँ म त कराउँदा कराउँदा थाकिसकेँ हजुर। अब त म सोध्छु यो विषयमा बोल्दै नबोलौँ, थुप्रै दुश्मन बनाइसकेँ, थुप्रै साथीभाइहरूले फोन गरेर भन्छ यार मेरो आइपी आउँदैछ तैँले यसरी बोलिस् त्यसरी बोलिस्। मैले कसैको कम्पनीलाई टार्गेट गरेर बोलेको छैन, फेरि मैले समग्र सिस्टमको कुरा गरिरहेको छु। सिस्टम रोबस्ट हुनु पर्यो, सिस्टम फेयर हुनु पर्यो, र यो अवस्थामा त साँच्चै के म भनिरहेको छु जसरी 4-12मा म बोल्दा बोल्दा थाकेँ छोडिदिएँ सिद्धियो मार्केट। अब मलाई यसलाई यस्तो लाग्न थाल्यो यो विषयमा पनि मैले धेरै बोलिसकेँ, अब बोल्न छोड्नुपर्छ, जे हुन्छ हुन्छ, के गर्ने। त्यसको लागि त नि दाजु अब कि त तपाईँहरू जस्तो मान्छेहरू त्यहाँ पुग्नु पऱ्यो होइन, जसले चाहिँ बिना पैसा तपाईँको त्यो भित्र पत्र बोर्डको अध्यक्ष हुनु पऱ्यो, अनि त्यहाँ तपाईँहरू जस्तो मान्छेहरूले त्यस्तो कम्पनीहरूलाई चाहिँ एप्रुभ दिनुहुन्न। होइन भने त्यहाँ तपाईँको चाहिँ अरबौँ लगानी गरेर आएको छ भने त ती मान्छेले उठाउ इन्भेस्ट, जसले तपाईँले कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट गर्नुभएको छ भने तपाईँले रिटर्न खोज्नुहुन्छ क्या दाइ? मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यहाँ तपाईँको इन्भेस्टमेन्ट गरेर आएको भए त तिनीहरूले रिटर्न त खोज्छन् है, जुन चाहिँ कि हदमा गएर भए पनि खोज्छन् लुपल। साकारजी एकजना मात्रै मान्छे गएर हुँदैन नि त, तपाईँले दिपेन्द्रजी हजुर जानु भन्नु मिलेन, तपाईँ चाहिँ के भन्नु पर्यो भन्दा चाहिँ हामी जान भन्नु दिपेन्द्रले खुलम खुला भन्नुभएको छ नि त, ऊ रमेश अमले खाएको छ भनेर भनेपछि त एउटा अध्यक्षले त गर्न सक्दो रहेछ नि त। ठिक ठिक छ, तपाईँले चाहिँ के भन्नु पर्यो भन्दाखेरि चाहिँ हजुर जानु भन्दा पनि हामी जाम भन्नुभयो भने चाहिँ अध्यक्ष त्यो पोस्टमा जाँदाखेरि बिना पैसा बिना बिना पैसा जानु पर्यो, अनि उसले काम गर्ने होला। मसँग घुस खुवाउने 20-25 करोड रुपियाँ छैन र भए पनि म दिन्न। पहिलो कुरा त म भ्रष्टाचार गर्न, अर्को कुरा म पैसा दिए भ्रष्टाचारलाई बढावा दिने काम पनि गर्दिनँ, र यो स्पष्ट छ। यो सिटको लागि 20-25-30-40-50 करोड रुपियाँको तपाईँको डिलिङ चलिरहेछ। अब यस्तोमा के त्यो किचडमा छिरेर मैले के गर्न सक्छु? म अझै फोहोर हुन्छु कि राम्रो हुन्छु? र अर्को कुरा, मेरो त्यो लेभल पनि छैन एउटा धितो पत्र बोर्डको अध्यक्ष, एउटा पावरफुल सिट होला तर म त्यो लेभलमा गएर म काम गर्न सक्दिनँ। मेरो विभिन्न कामहरू छन् होइन, मेरो मेरो विदेशमा यदि 1 रुपियाँ भए पनि मेरो पुरै सम्पूर्ण सम्पत्ति सिज गर्दा पनि हुन्छ, मलाई फरक पर्दैन। म नेपालमै बस्छु, नेपालमै मर्छु, यहीँ लड्छु जबसम्म म बाँच्छु, मलाई फरक परेन होइन। तर मैले के भन्न खोजिरहेको छु भने त्यो धितोपत्र बोर्डको एउटा सिटको लागि यत्रो करोडौँको बार्गेनिङ हुनु कतिको जायज छ, कतिको ठिक छ? र एउटा फेयर मान्छे तपाईँको पोलिङ गराएर प्रत्यक्ष निर्वाचन गराएर लगानीकर्ताहरूको डिमेटबाट गराउन सकिन्न? यसको लागि के पोलिटिकल नियुक्ति चाहियो? यो तपाईँको यदि सर्वसाधारणको हक हितको संरक्षणको लागि बनेको छ भने मान्छे पनि त हाम्रो सर्वसाधारणबाट जानु पर्यो त्यहाँ। पोलिटिकल नियुक्ति किन किन कसरी? जसरी एउटा मेयर जो पनि उठेर बन्न सक्छ, त्यस्तै धितोपत्र बोर्डको अध्यक्ष हामी सर्वसाधारण लगानीकर्ताहरूको डिमेटको भोटिङ सिस्टमबाट हुनुपर्छ, नत्र यो सुध्रिनेवाला छैन यो सिस्टम। म जहिले पनि देशमा प्रत्यक्ष निर्वाचन हुनुपर्छ जसबाट ठिक मान्छे राम्रो राइट पर्सन एट द राइट पोस्ट पुग्छ, अनि मात्र देश सुधार हुन्छ। यो नत्र त यो यो दलदलमा तपाईँको गइरहेछ। पहिला तपाईँले व्यापारीहरूलाई घुस खाएर तपाईँले बदमासी गर्न दिने, पछि त्यही लुप होल जुन तपाईँलाई तपाईँले सिकाइदिनु भएको छ त्यो समात्ने, र फेरि तपाईँले व्यापारीहरूलाई जेलमा हाल्ने, यो कस्तो सिस्टम? यो तपाईँको मलाई एउटा कुरा भन्नुहोस् नि, के एउटा व्यापारीले मात्र भ्रष्टाचार गर्न सक्छ? भ्रष्टाचारमा लिप्त हुनको लागि पुरै सिस्टम आउनुपर्छ, त्यसमा कर्मचारीदेखि लिएर तपाईँको मन्त्रीहरूसम्म आउँछन्, अनि मात्र व्यापारीहरूलाई कोचेर वा व्यापारीहरूलाई आज तपाईँको हाम्रो धितोपत्र बोर्डको हमालले
लगानीकर्ताहरूलाई जेलमा हाल्ने प्रावधान बनाएर गयो, हामीले महानायक भन्यौँ त्यसलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यस्तो नियम हुनु पर्यो हामी बोल्नै नपाउने? तपाईँलाई थाहा छ अहिले हामी बोलिरहेछौँ नि यहाँ क्लब हाउसमा, कानुनलाई हेर्नुभयो भने यो पनि कानुन विपरीत हो, बोल्न पाउनुहुन्न तपाईँ कसैले पनि। कसैले सोचिरहेछ स्क्रिप्टको नाम लिनु मात्र कानुनको विरोधाभास हो भने उहाँ गलत हुनुहुन्छ। पढ्नुहोस् धितोपत्र सम्बन्धित एन 2063 एकचोटि पढ्नुहोस्, तपाईँलाई थाहा हुन्छ। र आजको दिनमा तपाईँले यस्तो कानुन बनाउनु भएको छ जसलाई तपाईँले समातेर कसै कुनै दिपेन्द्र अग्रवालको वा तपाईँले कुनै गोमा उप्रेतीको वा कुनै शङ्करजीको मुख थुन्न सक्नुहुन्छ, त्यस्तो पनि हुन्छ। त्यो कानुन किन बनाइएको छ भने जसको मुख थुन्न चाह्यो त्यसको थुन्यो, जसको थुन्न चाहेन थुनेन, त्यस्तो पनि कानुन हुन्छ। कानुन भनेको सबैको लागि बराबर हुनु पर्यो, चाहे त्यो गरिब होस् चाहे त्यो अमिर होस्। गल्ती गरेको छ भने गरिबले पनि सजाय पाउनु पर्यो, गल्ती गरेको छ भने अमिरले पनि सजाय पाउनु पर्यो। तर यहाँ त तपाईँको व्यक्तिलाई हेरेर कानुन बनाइन्छ यो देशमा, त्यसरी हुन्छ, त्यसरी देश डेभलप हुन्छ। र तपाईँको यदि कसैले वित्तीय अपराध गरेको छ, मान्नुहोस् तपाईँले यदि 100 रुपियाँको वित्तीय अपराध गर्नुभएको छ भने त्यसको जुर्माना 200 रुपियाँ हुनु पर्यो। वित्तीय अपराधको वित्तीय नै तपाईँको सल्युसन हो, न कि जेल। जेलमा हाल्ने तपाईँले प्रावधान गर्नुभयो भने भोलिका दिनमा इन्टरनेसनल इन्भेस्टरहरू कतिजना आउँछन् यहाँ, किन आउँछन् यहाँ? अरू देश छैनन् उनीहरूको लागि इन्भेस्टमेन्ट गर्नको लागि, अरू गन्तव्यहरू छैनन् भनेपछि तपाईँ आफ्नै देशको साथीभाइ दिदीबहिनीहरूलाई हेला गरेर बस्नु भएको छ, विदेशी को आएर यो देश बनाउँछ भन्नुहोस् त। ल अघि मैले दाइलाई चाहिँ तपाईँ जस्तो मान्छे भन्दा भन्नु, सिम्बोलिक रूपमा भनेको दाइ, मैले तपाईँलाई भनेको होइन होइन। जसले जसले चाहिँ त्यो पदमा आउँछ त्यो मान्छेले एटलिस्ट ब्यालेन्स सिट त बुझ्नु पर्यो भन्नु मात्रै खोजे अब होइन। अनि तपाईँले अथवा दिपेन दाईले नै कुनै पनि क्षेत्रमा लगानी गर्नुहुन्छ, दिपेन दाईले इन्भेस्टमेन्ट गर्नुहुन्छ, रिटर्न खोज्नु स्वाभाविक हो। त्यहाँ अरबौँ, अब दाइले नै भने अनुसारमा अब अरबौँ करोडौँ रुपियाँ त्यहाँ लगानी कसैले गर्छ भने त्यहाँ त तपाईँको त उसले देखेरै लगानी गरे होला। त्यहाँ मैले त्यति पैसा तिरेँ भने त्यसको अब कति गुणा निकाल्न सक्छु, कहाँ कहाँबाट निकाल्न सकिन्छ भने त्यो टप टु बटम हुन्छ नि, त्यो घुस दाइले भने जस्तो त्यहाँ एकजनाले मात्रै खाने होइन कि, त्यहाँ टप टु बटम चाहिँ तलदेखि माथिसम्मै त्यो हुने भएको कारणले चाहिँ मैले चाहिँ भन्न खोजेको सिम्बोलिक रूपमा दाइहरू जस्तो मान्छे, बुझेको मान्छे, जसले चाहिँ कुनै पनि कम्पनीको आइपिए आउनुभन्दा अगाडि त्यसको ब्यालेन्स सिटमा चाहिँ कहीँ छेडछाड खाने गरेको छ कि छैन, एटलिस्ट त्यति त बुझ्ने मान्छे र फेयर मान्छे, राइट मेन राइट प्लेस भयो भने चाहिँ तपाईँको यो हुन्छ। नत्र भने त दाइ अब जोसुकै मान्छेले पनि इन्भेस्टमेन्ट गरेपछि रिटर्न अभियसली खोज्छै खोज्छ होइन। त्यसमा चाहिँ अब तपाईँको नियुक्ति दिने मान्छे र नियुक्ति लिने मान्छेको चाहिँ अब के भन्छ नियतहरू सबै कुराहरू सफा क्लियर भयो भने सबै राम्रो हुन्छ। तर त्यो हुनको त्यति मात्रै भइदिएको भए त दाइ यो सेयर बजार होइन, देश पनि माथि माथि गइसक्थ्यो क्या। त्यो देश माथि गइसकेपछि यी यस्ता विकृतिहरू हट्दै जान्छ, माथि नै प्रधानमन्त्रीलाई नै त्यो पोस्टमै अब तपाईँको घपला हुने ठाउँमा अब दाइ धितपत्र बोर्ड त्यहाँदेखि तल्लो पोस्ट खरिदार सरिदार यी सबैमा खाने नै हो नि दाइ। अब जस्तो छ अब त्यसैमा हामी बचेर लगानी गर्नुपर्नेदेखि देखि बाहेक विकल्प छैन दाजु, मलाई त त्यस्तो विकल्प सानो लगानीकर्तासँग छैन, तर विकल्प ठुलो लगानीकर्ताहरूसँग छन् नि। सेकेन्ड सिटिजनसिपहरू दुनियाँभरिबाट अफर भएको छ नि कि छैन? अनि विकल्प मान्छेले खोजेर जान्छ भने कहाँ गलत हुन्छ, त्यो कसरी गलत हुन्छ? यदि नेपालको पैसा र ब्रेन ड्रेन जसलाई भन्छ, यदि जवान केटाकेटीहरू विदेशमा गएर काम गर्छन्, जीवनभरि उनीहरू विदेशमा काम गर्छन् 70 वर्षसम्म, जब उनीहरू केही गर्ने लायक हुन्न भने अनि नेपाल फर्किन्छन् भने नेपाल बुढोहरूको देश भएन, जवानहरूको देश त अब भएन पक्कै पनि। सो हामीले के बुझ्नु पर्यो भने विकल्प तपाईँको 50 लाख 1 करोड 2 करोड भएको मान्छेसम्मसँग छैन होला, तर जो मान्छेहरू यो मार्केटमा 100, 200, 500 करोड रुपियाँ बोकेर बसेका छन् उनीहरूसँग त विकल्पहरू छन् नि होइन? किनभने तपाईँलाई क्यानाडाको तपाईँको पिआर चाहियो भने तपाईँले 7 करोड रुपियाँ इन्भेस्ट गर्नुहोस् नेपाली, तपाईँले त्यहाँको पाउनुहुन्छ।
क्यानाडामा जब 7 करोडमा पाउनुहुन्छ भने तपाईँले तपाईँसँग विकल्पहरू त उभिएका छन् नि, र अरू छोड्नुहोस् तपाईँको आजको दिनमा यदि हामी यो भन्छौँ कि ल ठिक छ जबसम्म तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो स्टक एक्सचेन्ज हुन्न, विदेशी लगानी जबसम्म आउन सक्दैन, तबसम्मको लागि बुक बिल्डिङ र प्रिमियममा सेयर इस्यु हामी खारेज गर्छौँ, त्यति त बोल्न सक्छ नि। त्यसको लागि धेरै ठुलो ज्ञान विज्ञान त चाहिएको छैन नि मान्छेहरूलाई, तर त्यही पनि मान्छेहरूलाई गाह्रो छ। ल साथीहरू, आज ढिला पनि भइसक्यो, भोलि ट्रेडिङको दिन पनि छ, आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, गुड नाइट। जय सियाराम।